गुगल अकाउन्टको स्टोरेज फुल भएर फोटोज ब्याकअप नहुने वा जिमेल नआउने प्रब्लम फेस गरिराख्नु भएको छ भने यो भिडियो तपाईँकै लागि हो। गुगलले 2020 अगाडिसम्म अनलिमिटेड स्टोरेज स्पेस दिइरहेकै थियो, तर 2020 भने यसलाई लिमिट गरेर 15 GBमा लिएर आएको छ, जसले गर्दा हाम्रो फोटोजहरू प्रपरली ब्याकअप नहुने र स्टोरेज फुल भइसकेपछि जिमेल नआउने जस्ता प्रब्लमहरू हामीले फेस गरिरहेका छौँ। अहिले हाम्रो फोनमा अटोमेटिक ब्याकअप राखेका हुन्छौँ, जसले गर्दा विभिन्न फोटोजहरू हाम्रो गुगलमा अटोमेटिकली ब्याकअप भइरहेकै हुन्छ। यस्तो फोटोजमा सोसियल मिडियाबाट अटोमेटिकली डाउनलोड भएर आएका फोटोजहरू पनि पर्ने गर्छन्, जसले हाम्रो गुगल स्टोरेज खाइरहेको हुन्छ। त्यसैले हामी अटोमेटिक ब्याकअप नगरेर स्पेसिफिक चाहिने इम्पोर्टेन्ट फोटोजलाई मात्रै ब्याकअप गर्न सक्छौँ। त्यस्तै अलरेडी ब्याक्ड अप फोटोजबाट हामीलाई नचाहिने अननेसेसरी फोटोजहरूलाई हामीले डिलिट गर्दै लैजान सक्छौँ। त्यसै गरी अर्को स्टेप भनेको गुगल फोटोजको फोटोलाई हामीले एक्सपोर्ट गर्न सक्छौँ। यसका लागि गुगल फोटोजको सेटिङ्समा जानुहोस्। त्यहाँ गुगल टेकआउट भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँबाट आफ्नो सम्पूर्ण फोटोजहरूलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ र यसलाई सेफ राख्नको लागि तपाईँले एक्सटर्नल हार्ड ड्राइभको प्रयोग गर्न सक्नुहुन्छ। गुगलले हामीलाई जुन यो 15 GBको स्टोरेज दिएको छ, यो हाम्रो गुगल अकाउन्टको लागि दिएको हो। त्यसैले यसमा फोटोज मात्रै नभएर हाम्रो जिमेल ड्राइभहरूमा भएको फाइलले पनि यसमा स्पेस अकुपाई गरिरहेको हुन्छ। त्यसैले यदि तपाईँको जिमेल अथवा ड्राइभमा अननेसेसरी फाइल्स मेल्सहरू छ भने त्यसलाई पनि समय समयमा डिलिट गरिरहनुहोला, त्यसले पनि स्टोरेज खाली हुँदै जान्छ। गुगल फोटोजमा मात्रै फोटोज भिडियोज ब्याकअप नगरेर यसका अल्टरनेटिभका रूपमा कस्ता क्लाउड स्टोरेजहरूको प्रयोग गर्न सकिन्छ त? नम्बर 1 छ ड्रप बक्स। ड्रप बक्सले हामीलाई 2 GBसम्मको फ्री स्टोरेज स्पेस दिन्छ र हामीले यदि फ्रेन्ड्सहरूलाई रिफर गर्ने हो भने 18 GBसम्मको फ्री स्टोरेज पाउन सकिन्छ। त्यस्तै नम्बर 2 छ मेगा। मेगाले हामीलाई 20 GBसम्मको फ्री क्लाउड स्टोरेज दिन्छ। त्यस्तै नम्बर 3 छ मिडिया फायर। मिडिया फायरले हामीलाई 10 GBसम्मको फ्री क्लाउड स्टोरेज दिन्छ र त्यसलाई यदि हामीले फ्रेन्ड्सलाई रिफर गर्ने हो भने 50 GBसम्मको स्टोरेज पाउन सक्छौँ। त्यस्तै माइक्रोसफ्टको वान ड्राइभले हामीलाई 5 GBसम्मको फ्री स्टोरेज प्रोभाइड गर्छ। यी टप 4 अल्टरनेटिभमध्ये यदि तपाईँलाई लार्ज स्टोरेज चाहिएको छ भने मेगाको प्रयोग गर्न सक्नुहुन्छ। यी त भए विभिन्न क्लाउड स्टोरेजका अल्टरनेटिभ्सहरू, तर यो बाहेक पनि तपाईँले सिम्पल आफ्नो फोनमै पनि विभिन्न अल्टरनेटिभ युज गरेर आफ्नो डाटालाई ब्याकअप राख्न सक्नुहुन्छ। जस्तै आफ्नो सोसियल मिडिया अकाउन्ट वाट्सएप टेलिग्राम फेसबुकलाई युज गरेर त्यसलाई नै एउटा क्लाउड स्टोरेजको रूपमा युज गर्न सक्नुहुन्छ। त्यस्तै लार्ज भिडियो फाइल्सलाई स्टोर गर्नको लागि युट्युब र फोटो स्टोर गर्नको लागि फ्लिकर पनि एउटा बेस्ट अल्टरनेटिभका रूपमा रहन सक्छ। यी मध्येको सबैभन्दा बेस्ट अल्टरनेटिभ भनेको त एउटा पिक्सल फोन पर्चेस गर्नु हो, किनभने यो फोनमा गुगलले अनलिमिटेड फ्री स्टोरेज प्रोभाइड गरेको हुन्छ। आशा गर्छु यी विभिन्न अल्टरनेटिभहरूको प्रयोग गरेर तपाईँले आफ्नो फोटोज भिडियोज ब्याकअप गर्दा फेस गरिरहनु भएको प्रब्लमहरू चाँडै नै सल्भ होस्। टेक कागज हेर्दै गर्नुहोला। धन्यवाद।